एउटा गजबको कुरा उठ्या छ अहिले कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो बिल्डिङ पनि बनाइयो गाडी पनि खरिद गरियो पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन् हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय सबैको अधिकार हो तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर र अर्थात् मन्दिर होस् चर्च होस् गुम्बा होस् यो चाहिँ झुटो विवरण पेश गरेर पढाउन पाइँदैन र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुन्छ र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउना साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ अहिले यो धर्म प्रचारमा 2 कोरियन नागरिक छन् त्यही भएर आज यो सभालाई गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौँ डलर रुपियाँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन तिनीहरूलाई सख्त कारवाही गरियोस् पक्राउ गरियोस् र सजाय गरियोस् म यो सभालाई माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय र सम्माननीय सभामुख महोदय विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु बडा गजबको जात्रा चलिरहेछ फाइलका फाइल घोटालाका घोटाला यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन कुनै ब्ल्याकमेल गर्ने थलो हो ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लाउने म अहिले पनि भन्न चाहन्छु तपाईँ सरकारमा हुनुहुन्छ अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनुपर्ने तपाईँहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची व्हाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस् काम गर्नुहोस् खोल्नुहोस् धमाधम कारवाही गर्नुहोस् त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ पहिला तिम्रा गर त्यसपछि हाम्रा गर तपाईँहरू मिल्या होइन हिजो म तपाईँलाई अनुरोध गर्न चाहन्छु अपिल गर्न चाहन्छु यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस् चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस् फेरि कराउने दिन नआओस् हस् जय राष्ट्रवाद जय नेपाल सत्ता परिवर्तनको ओलम्पिक गेममा पहिला छौँ त्यति मात्र होइन क्षमता विहीन युवाहरूको निर्माणमा अन्तिमबाट दोस्रोमा छौँ त्यति मात्र होइन नेपालमा जन्मने बच्चाहरू 25% पुड्का र च्याखुरा जस्ता बच्चाहरू जन्मिन्छन् यो उपहार हामीले विगतबाट प्राप्त गरेका छौँ यो चुनौतीलाई यो सरकारले सामना गर्नुपर्ने छ यसका निम्ति हाम्रो समाज कस्तो छ हाम्रो समाजमा आशा हराएको छ विश्वास टुटेको छ त्यति मात्र होइन केही हुँदैन केही भएन भन्ने न्यारेटिभ छ यसलाई पनि यो उपहारलाई पनि यो सरकारले पुरा गर्नुपर्ने छ यो चुनौतीहरूको पनि सामना गर्नुपर्ने छ तसर्थ केही सजिलोको निम्ति नेपाली जनताको हितका निम्ति मैले केही कुराहरू राख्दैछु सांस्कृतिक र सामाजिक रूपमा पहिले यो मैले यो देशलाई हेरेको छु विगतमा हामीले संविधान बनायौँ विगतमा हाम्रा धेरै धेरै पहिचानहरू थिए भूगोलको आधारमा हेर्दा सभामुख महोदय पहिला मेरो पालिका गुल्मीमा म मेरो गाउँको नाउँ हुङ्गा थियो मेरो वार्ड 7 थियो त्यसको नाम गुङटुङ थियो तर अहिले छत्रकोट गाउँपालिका 1, 2, 3, 4 भयो गाउँपालिका त्यही भयो
नगरपालिका त्यही भयो, महानगरपालिका त्यही भयो। म जुन स्तरमा मेरो नागरिकता बनेको थियो, मेरो पासपोर्ट बनेको थियो, आज त्यो छैन सभामुख महोदय, एक दुई भएर जान्छ। जो देशको जो सबैभन्दा ठुलो सम्पत्ति हो त्यसको अन्त भएको रहेछ। त्यसकारण मैले सभामुखजी मार्फत हामीले यसलाई करेक्सन गरौँ, पहिलाको पहिचानलाई हामीले मेटाउन हुँदैन, यो मैले आग्रह गर्न चाहेँ। यो ठुलो गल्ती हामीले गरेका रहेछौँ। दोस्रो, हामीले राष्ट्रिय परिचय पत्र बनाएका छौँ सभामुख महोदय। राष्ट्रिय परिचय पत्रमा हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो मान्यता, चाहे टोपी होस्, चाहे धोती होस्, चाहे दौरा होस्, चाहे घलेक होस्, चाहे सिन्दुर होस्, चाहे पोते होस्, यसलाई लाउन पाइँदैन भनेर संसारमा कोही पनि भन्न सकिँदैन। त्यसको पहिचान हो, पहिचानलाई मेट्ने अधिकार हामीलाई छैन। आज सिख धर्मावलम्बीहरू जसले टाउकोमा साफा लगाउँछन्, के त्यो देशमा हटाएर फोटो खिचिन्छ? के मुस्लिम समुदायको दाढी, महिलाहरूले लाउने बुर्खाहरूलाई हटाएर फोटो खिच्न सकिन्छ? त्यसरी हामी बोकिएका छौँ। जो हाम्रो सम्पत्ति हो, जो हाम्रो मान्यता हो, जो हाम्रो मूल्य हो, त्यसमाथि अपमान भएको छ सभामुख महोदय। त्यसकारण यसलाई हामीले कदर गर्नुपर्छ। यो हाम्रो सम्पत्ति हो, यस कुरामा वर्तमान सरकारले करेक्सन गरोस् भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो, केही कुराहरू जनतासित जोडिएका छन् सभामुख महोदय। भलै हाम्रो सदनमा ठुला कुरा उठ्छन्, ठुला मानेका मान्छेका बारेमा छलफल हुन्छन्, ठुला योजनाका बारेमा कुरा हुन्छन्, तर हामी अलि जनतासित जोडिएका, जनतासित महत्त्वपूर्ण, जनतासित आवश्यक पर्ने कुराहरू हामी पर बाहिर गएका छौँ। त्यस कारणले मैले पहिलो पोइन्ट शिक्षालाई लिएको छु। सभामुख भन्दै हाम्रो शिक्षामा हामी धेरै ठुला कुरा गऱ्यौँ, तर समयमा परीक्षा, समयमा रिजल्ट र आवश्यकता अनुसार पाठ्यकुरा पहिलो नबनाइकन हामी जतिसुकै भाषण गरे पनि, जतिसुकै बजेटहरू छुट्याए पनि हामीले यो मुलुकको प्रगति गर्न सक्दैनौँ। त्यसकारण वर्तमान सरकारले यो कुरालाई पहिलो प्राथमिकता बनाएर राखोस् भन्ने राख्न चाहन्छु। सभामुख महोदय, हाम्रा बच्चाहरूले भर्खर एसिए दिएका छन्। अब हामीले योभन्दा अगाडिको शिक्षा मन्त्रीजीको पहलमा सबै असफल बच्चाहरूले फेरि पूरक परीक्षा दिन पाउँदैछन्। यो अत्यन्तै ठुलो आशाजनक कुरा हो, तर त्यहाँ पनि बच्चाहरू असफल होलान्, त्यसलाई हामीले सिपसित जोडिदिउँ भने ती बच्चाहरूले आफ्नो परिवारमा भन्न सक्छ, बाबा आमा, मैले अब मेरो एसिए बिग्रे पनि मैले चाहिँ नि सेफको काम गर्न सिक्ने भएँ, ड्राइभिङको काम गर्न सिक्ने भएँ, बिजुलीको काम गर्न सक्ने भएँ भनेर त्यसले समाजमा आशा जगाउँछ, एउटा रोगको हामी अन्त गर्न सक्छौँ सभामुख महोदय। यो कुरा मात्र राख्न चाहे। तेस्रो, हाम्रो त्यो देश होइन, आज बङ्गलादेशमा कति विद्यार्थीहरू डक्टर पढ्न जाँदो रहेछन्, कति विद्यार्थीहरू नर्स पढ्न जाँदो रहेछन्। त्यो व्यवस्था हामीले नेपालमा गर्न पर्दैन? नेपालको सम्पत्ति कति जाँदो रहेछ? त्यसकारण गुणमा हामीले कसैसित सम्झौता गर्नु हुँदैन, तर नेपालमा डक्टर, इन्जिनियरहरू, नर्सेसहरू नेपालमा पढ्ने व्यवस्था गर्न पर्नुपर्छ सभामुख पर्दै। होइन भने यो मुलुक अगाडि बढ्न सक्दैन। नेपालको पैसा बाहिर जान दिने, हामीले भिख मागेर नेपाल चलाउने, यो कुरा कदापि पनि सह्य पनि हुन दिएन भन्ने कुरा मैले राख्न चाहेँ। पाँचौँ कुरा, अब हाम्रो बच्चाहरू खेलमा, सङ्गीतमा विश्व सबैभन्दा ठुलो आकर्षित छ भने हामीले तल्लो तहदेखि नै खेलमा, सङ्गीतमा बच्चाहरूलाई जोड्नुपर्छ, त्यसले मात्रै समृद्धि ल्याउन सक्छ भन्ने कुरामा लाग्छ। अहिले शिक्षा विधेयक आएको छ, त्यो शिक्षा विधेयकलाई हामीले हेडमास्टरलाई कुनै पनि नेतृत्व इच्छा शक्ति भएको भएन भने, कुनै नेतृत्व दृढ भएन भने, कुनै नेतृत्वले आफ्नो संस्थालाई आफ्नो परिवार सम्झेन भने कुनै पनि ठाउँ, कुनै पनि देश अगाडि बढ्न सक्दैन। त्यस कारणले विद्यालयका हेडमास्टरलाई शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्यो भने त्यो हेडमास्टरबाट, त्यो नेताबाट शिक्षा क्षेत्र अगाडि बढ्न सक्छ भन्ने कुरा मलाई लाग्छ। त्यसरी नै विश्वविद्यालयको मलाई लागेको छ, आज विश्वविद्यालयमा नेताविहीन जस्तो छ। त्यहाँको प्रोफेसरलाई जसले रिसर्चमा अन्तर्राष्ट्रिय क्षेत्रमा जसले रिसर्च पेपरहरू, आर्टिकलहरू निकाल्छ, ती व्यक्तिहरूलाई हामीले प्राध्यापक गऱ्यौँ, तिनलाई हामीले प्रोफेसर गरायौँ भने
त्यो नेतृत्वले मात्रै विश्वविद्यालय चलाउन सक्दो रहेछ विश्वको यही कुरा रहेछ यो कुरा पनि सभामुखी महोदय मार्फत म नयाँ सरकारले सुनोस् भन्ने कुरा राख्न चाहन्छु सभामुख महोदय हामी सम्पन्नका मानिसहरू सम्पन्न कुरा गर्छौँ तर हाम्रो देश त्यस्तो छैन आज विपन्न कार्ड स्वास्थ्य क्षेत्रमा सरकारले दिन्छ तर जसले गर्न सक्छ सरकारले निर्धारण गरे अनुसारको पैसाले अपरेसन हुन्छ औषधि गर्न सक्छ त्यस्तोलाई स्वीकृति दिन पर्यो सभामुख भर्दै अहिले त्यसको मोनिटरिङ भएको छैन व्यतिथि भएको छ यसलाई नियन्त्रण गर्न पर्यो सभामुख भर्दै म सभामुख महोदय मार्फत राख्न चाहन्छु आज गरिब जनताहरू बिरामीहरूले अलपत्र परेका छन् सबै अलपत्र छन् औषधि उपचार गर्न सक्दैनन् एक वर्षमा 1.75% व्यक्तिहरू गरिबीको रेखामुनि गएका छन् यसलाई समाधान गर्ने यो रोगलाई समाधान गर्ने केही समाधान गर्ने उपाय छ सभामुख भन्दै हस्पिटलले सरकारी हस्पिटलहरूले फार्मेसीमा औषधि मात्रै दिनियो भने त्यसले के गर्छ भने त्यो औषधि दिँदा अहिले भएको औषधिको मूल्यको 60% कममा बिरामीले औषधि पाउँछन् त्यो 60% दिँदा पनि हस्पिटललाई 40% प्रफिट हुन्छ यता पनि दृष्टिकोण दिन पर्यो अनावश्यक ठुला कुरा गरेको छ यो संसदमा धेरैजसो जनताहरू जनताबाट इलेक्टेड छ त्यस कारण जनताका कुराहरूमा हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्दछ सभामुखमध्ये हामीले क्यान्सरको लागि किडनी पीडितको लागि हर्टको लागि हामीले राज्यले पैसा दिने गर्छ तर त्यो पैसा धेरै ठाउँमा दुरुपयोग भएको छ त्यस कारण हामीले फ्री ट्रिटमेन्ट बिरामीको गऱ्यौँ भने यो देशमा धेरै मात्रामा आशा पलाउन सक्छ भन्ने कुरा मलाई लाग्छ सभामुख महोदय मैले यसरी नै कृषिको बारेमा राखेँ आज कृषिमा हामीले छिमेकी देशले दिएन भने मल पनि दिन सक्दैनौँ बिउ पनि छिन्न सक्दैनौँ हामीले तपाईँले बजार पनि दिन सक्दैनौँ यसरी मुलुक बन्न सक्दैन सभामुख महोदय त्यस कारण सरकारले किसानहरूको कृषि उत्पादनमा पाउने अनुदानमा उत्पादनको आधारमा अनुदान दिनु पर्यो बजार दिन पर्यो किसानहरू घाटा दादैनन् भन्ने कुरा हामीले जबसम्म देखाउन सकिँदैन सभामुख महोदय यो मुलुक अगाडि बढ्न सक्दैन त्यसरी नै सभामुख महोदय जलस्रोतको कुरा छ आज हामीले विद्युतको कुरा गरेका छौँ सभामुख महोदय यही सदनमा 3 दिन भयो 21 अरब पैसा उठाउने वा छोडिदिने वा उसले तिर्ने हाम्रो सदनमा दोहोरी चलेको छ सभामुखमा है केही सीमित व्यक्तिको निम्ति तर 175,000 जनताले पैसा तिर्न नसकेर उनीहरूको बिजुली काटिएको छ सभामुखमा है तिनको बारेमा छलफल कसले गर्ने जनताको मत लिने तर कुरा छलफल गर्दाखेरि ठुला मात्रै मात्रैको गर्ने यसरी मुलुक अगाडि बढ्न सक्दैन सभामुखमा हुँदै राज्य अब गरिबको बन्न पर्यो यो सदनमा गरिबका कुरा उठ्न पर्यो औषधि नपाएका बत्ती काटिएका पढ्न नपाएका बच्चाहरूको कुरा कसले गरिदिने यो सदनमा त्यस कारण यो राज्य हाम्रो सरकार म राख्न चाहन्छु 34 वर्षको हाम्रो उपहार बहुदलीय व्यवस्थाको 34 वर्षको उपहार ठुलाबडाको कुरा गर्ने जनताको कुरा नगर्ने सरकार जनताभन्दा धेरै ठुलो टाढा भएको अनुभूति भएको छ सभामुख महोदय त्यस कारण जनताका कुरा होस् भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय एउटा घोषणा गरौँ न अब हामी अब आउने पुस्ताले अब आउने नेतृत्वले ऋण तिर्न सक्दैन त्यो ऋणको ब्याज तिर्न सक्दैन अब आज हामीले घोषणा गरौँ न यहीँबाट राज्यलाई हामीले बाध्य पारौँ न सीमान्तकृत वर्गले 2 लाखको सेयर पाउने छ अब हाइड्रो उत्पादन गर्दा भन्ने पास गरौँ न र त्यो हाइड्रो उत्पादन गरेको सीमान्तकृत वर्गले श्रमको आधारमा तिर्ने छ उसलाई हामीले काम दिनेछौँ श्रमको आधारमा तिर्ने छ भन्दा 3 नदीको उपयोग गर्दा नेपालमा गरिबीको अन्त हुन्छ सभामुख हुँदै यहाँ मन्त्रीजी पनि हुनुहुन्छ उहाँ युवा हुनुहुन्छ यो जोसको प्रयोग हुनेछ भन्ने मलाई लागेको छ
त्यति मात्र हैन स्वदेशमा होस् विदेशमा हाम्रा युवाहरू गइरहेका छन् ती युवाहरूलाई हामीले भनौँ तिम्रो सम्पत्तिको तिम्रो पैसाको सदुपयोग हुनेछ यसमा तिमीले हाइटोमा लगानी गर तिमीलाई नाफा हुनेछ सरकारले यो ग्यारेन्टी लिनेछ भने सभामुख हुँदै हामीले ऋण लिन पर्दैन यो मुलुक समृद्धितिर जान्छ यसको छलफल गर्ने थलो बनाऊ भन्ने कुरा मलाई लाग्छ सभामुख महोदय सभामुख महोदय आज हामीले विपत्तिका कुरा गरेका छौँ बस चढेका छन् नारायणघाट मुगली बाटोमा दुईवटा बस गृहमन्त्रीले त्यसको जवाब दिनुभयो सभामुख महोदय विपत्ति हामीलाई खोज्दै आएको छ कि विपत्तिलाई हामीले निम्ताइरहेका छौँ यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो मैले भन्न चाहन्छु विपत्तिलाई हामीले निम्ताइरहेका छौँ सभामुख महोदय नारायणघाट मुगलिङ बाटो त्यत्रो ठुलो बनाउनु पर्ने थिएन ऋण खोजेर घुम्ती मात्रै काटिदिएको भए हामीलाई पुग्थ्यो आज मैले यो सदनमा पहिले पनि निवेदन गरेको छु 2 मिटर बाटो बढाउनलाई 20 मिटर बाटो खन्ने कमिसनका निम्ति गर्दा आज बसबाट यत्र मान्छे मरे यसको जिम्मेवार कसले लिने जसले योजना बनाओ उसलाई क्षतिपूर्ति दिलाउनुपर्छ त्यस्तो उसलाई कारवाही गर्नुपर्छ सभामुख महोदय यो सरकारले गरोस् यो कुरा मैले राख्न चाहेँ सभामुख महोदय आज अर्खा खाँचीको सुपा देउरालीको पहाड काटिँदा रूपन्देहीको झुम्सादेखि पारीको पहाड काटिँदा अब रूपन्देही यही बाढी गयो भने लाखौँ मान्छेको क्षति हुन्छ यसको जिम्मेवार कसले नि कसले स्वीकृति दियो त्यो पहाड काट्नु पहाड पनि देख्न नहुने गिट्टी पनि देख्न नहुने बालुवा पनि देख्न नहुने रुख पनि देख्न नहुने मुलुक राम्रो भएको पनि देख्न नहुने यो प्रवृत्तिको अन्त यो सरकारले गर्नुपर्छ तब मात्रै आशाको सञ्चार हुन्छ तब मात्रै मुलुक अगाडि बढ्न सक्छ भन्ने कुरा मैले राख्न चाहन्छु सभामुख महोदय आज सबैभन्दा महत्त्वपूर्ण कुरा भनौँ हामीले जो विकास निर्माण योजनाहरू चलाएका छौँ विकास निर्माणका कामहरू गरेका छौँ कुनै योजनाहरू समयमा समापन हुँदैन योजनाहरू बनाउँदा कुनै पनि दूरदर्शी हुँदैन योजनाहरू समापन गर्दा कुनै पनि कानुनले काम गर्दैन गुणस्तरीयहीन योजनाहरू हामीले सञ्चालन गरेका छौँ त्यसकारण म सभामुख मार्फतजी मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु कुनै पनि सडक कुनै पनि भवन कुनै पनि कार्यालय हामीले निर्माण गर्दा समयमा सिद्ध्याउनु पर्यो समयमा सिद्धिएन भने मुलुकको कसरी प्रगति हुन्छ आज 30 वर्षमा हामीले त्यसकारण यो उपहारको जो छ यो रोग जुन छ यो सरकारले निर्माण यो समाप्त गरोस् यो मेरो शुभकामना छ सभामुख महोदय यो देश हाम्रो हो हाम्रो सन्ततिले हाम्रो सुम्पेको यो देश बनाउने अधिकार छ हामीलाई यो देश बिगार्ने अधिकार छैन यो हजारौँ वर्षदेखि यो चल्दै आएको हजारौँ वर्षसम्म जाने हो त्यसकारण यो मुलुक जो छ आज ठुला राजनीति पार्टीहरू मिलेर यो देशको अविश्वास यो देशको विश्वास दिलाउनका निम्ति बनेको छ त्यसकारण यो सरकारपट्टि धेरै चुनौतीहरू छन् यो चुनौती समाधान गर्न भाषणले हुँदैन सभामुख हुँदै म हिजो भाषण गरेको सुनेर हुर्किएको भिजुअल युगको व्यक्ति हुँ आज मैले अडियो युगको व्यक्ति हुँ मेरो आँखाले यो भिजुअलको युगमा देख्न चाहन्छु विकासको भोलि यसरी बसहरू नगुल्टुन् यसरी पहाडहरू नखनिउन् यसरी बिरामीहरूले औषधि उपचार नपाएर नमरुन् नेपालका युवाहरू विदेशतिर जान नपरोस् अब मुलुकले ऋण खोज्न नपरोस् संसारभरिका नेपाली युवाहरूले लगानी नेपालमा गरून् यही वातावरण वर्तमानले सरकारले बनाओस् यही शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद जय नेपाल